नमस्ते सबैजनालाई। म अनुपम कर्ण यहाँलाई स्वागत गर्छु मेरो युट्युब च्यानलमा। यो मेरो पार्ट 5 भिडियो हो। मैले क्लास 12 को म्याथको क्वेशनहरु सल्भ गरिरहेको छु। आज म 19 नम्बर सल्भ गर्न गइरहेको छु। आज 19 नम्बरको हामी गर्नेछौँ र एकदमै सजिलो तरिकामा हामी गर्नेछौँ। र ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। यदि हजुरलाई राम्रो लागिरहेछ भने लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला। र ल अब 19 नम्बर सुरु गरौँ। 19 नम्बरमा के भन्छ भन्दाखेरि युजिङ सिम्प्लेक्स मेथड मैक्सिमाइज pxy = 10x + 3y सब्जेक्ट टु कन्स्टेन्ट। ओके, तीनवटा इक्वेसन हामीलाई दिएको छ। हामीलाई सिम्प्लेक्स मेथड युज गरेर मैक्सिमाइज र xy को भ्यालु पत्ता लगाउनु पर्नेछ। यो क्वेसन पनि हरेक पल्ट एनबीले सोधेकै छ, त्यो पनि 5 मार्क्समा सोध्छ। यो चाहिँ लङ होस्, धेरै पल्ट यो चाहिँ सोधिरहेछ। त हेरौँ कसरी गर्छौँ। यो चाहिँ इम्पोर्टेन्ट पनि हो, हेरौँ कसरी गर्ने हो यसलाई। त सबभन्दा पहिला यहाँ हेर्नु, यो जुन इक्वेसनहरु दिएको हुन्छ हामीले के गर्नुपर्छ, तीनवटा इक्वेसन छ भने जतिवटा इक्वेसन त्यतिवटा स्ल्याग भेरिएबलहरु मान्नुपर्छ। त हामीलाई तीनवटा इक्वेसन दिएको छ, त्यसैले हामीलाई यहाँ तीनवटा भेरिएबलहरु मान्नुपर्छ। त यहाँ मैले S1 S2 र S3 मानेको छु। हजुरले यहाँ जरुरी छैन S1 नै मान्नुपर्छ, हजुरले यहाँ S T U V W X जे मान्दा पनि हुन्छ। मैले यहाँ S1 S2 S3 मानेको छु। त यहाँ हेर्नु, introducing S1 S2 and S3 as slag variable respectively for the inequalities। तीनवटा इनइक्वालिटीज को लागि पहिलो यो 6x + 7y = यो 42 को लागि यसको लागि यो फर्स्ट इक्वेसनलाई मैले S1 मानेछु। यो सेकेन्ड इक्वेसनको लागि मैले S2 मानेछु र यसको लागि मैले S3 मानेछु। यहाँ हेर्नु त S1 हेर्नु 6x + 7y यहाँ हेर्नु कसरी गरेको छ भन्दाखेरि यो 6x + 7y अनि प्लस S1 मान्दिने। हेर्नु प्लस S1 अनि 42। त्यसैले अर्को पनि x + 3y + S2 मान्दिने अनि 42 अनि x + 3y + S3 = 9। अब यो जुन म्याक्सिमाइजको पनि चाहियो। यहाँ हेर्नु त यो p को यो जुन 10x + 3y छ यसलाई p तिर लिएर आउने। हेर्नु के गर्ने भन्दा प्लस 10x उता जाँदा माइनस 10x + 3y यता आउँदा -3y अनि प्लस p छ, प्लस p = 0 हो। यति पुट क्वेसनको सबै कुरा पुट भइसकेपछि अब हेर्नु के गर्ने भन्दाखेरि सबभन्दा पहिला एउटा टेबल बनाउने, त्यसलाई भन्छ इनिशियल सिम्प्लेक्स टेबल। अब यहाँ हेर्नु सबभन्दा पहिला आउँछ b भनेको बेसिक भेरिएबल राख्नुपर्छ। अनि यहाँ हेर्नु x राख्नुपर्छ, x y S1 S2 S3 p RHS र रेसियो हुन्छ र यहाँ S1 हुन्छ S2 हुन्छ र S3 हुन्छ। त्यसपछि अब यहाँ हेर्नु x को भ्यालुहरु हामीले यहाँ राख्छौं। यहाँ हेर्नु अब हामीले के गर्छौं, यो x कसरी अब यो इक्वेसन 1 बाट हाल्दै जाने। अब इक्वेसन 1 मा के छ भन्दाखेरि x को कोएफिसिएन्ट कति छ 6 छ, 6 हाल्ने। y को कोएफिसिएन्ट कति छ 7 छ, 7 हाल्ने हो। s को कोएफिसिएन्ट कति छ 1 त 1 हाल्ने। अब S2 छैन नि यसमा, त S2 छैन भने 0 हाल्ने। यसमा S3 पनि छैन 0 हाल्ने, p पनि छैन इक्वेसन 1 मा अनि 0 हाल्ने। ठीक छ। RHS छ, RHS भनेको कति हो यता लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडमा 42 छ भने यहाँ 42 हाल्ने हो। अब हेर्नु यो रेशियो मैले भन्छु, यो S2 अब S2 त्यसै नै सेकेन्ड इक्वेसनको x को कति छ 1 छ 1 हाल्ने अनि y को कोएफिसिएन्ट 3 छ 3 हाल्ने। S1 को छैन, S1 छैन भने 0, S2 चाहिँ 1 हो 1 हाल्ने, S3 पनि 0, p पनि 0, RHS कति छ यसको 42 छ 42 हाल्ने। त्यसै नै S3 मा x को कोएफिसिएन्ट 1 y को 3 छ, S1 र S2 छैन 0 0 अनि S3 हामीसँग 1 छ त्यसैले हामीले 1 हालेको। अब यसको यो p पनि छैन 0, अब RHS कति छ 9 छ त्यसैले हामीले यहाँ पनि 9 हालेको छौं। अब यहाँ हेर्नु यो चाहिँ अब फोर्थ इक्वेसनको x को छ -10 y को छ -3 S1 S2 S3 केही पनि छैन त्यसैले तीनवटैमा 0, p चाहिँ 1 हो त्यसैले p कोमा 1 हालेको। अब यहाँ हेर्नु RHS मा यसको 0 छ 0 हो। यति हालिसकेपछि अब हामीले एउटा कुरा यहाँबाट अब मेन कुरा सुरु हुन्छ। यो भरिसकेपछि यो त क्वेशनैबाट हामीले भरेको। त्यसपछि हामीले यहाँ हेर्नुपर्छ यो लास्टको रोमा सबैभन्दा बढी सबैभन्दा ठुलो नेगेटिभ नम्बर कुन हो, त सबैभन्दा ठुलो नेगेटिभ नम्बर -10 हो। यहाँ एज -10 इज द मोस्ट नेगेटिभ एन्ट्री। सबैभन्दा ठुलो नम्बर कुन हो नेगेटिभ, त -10 हो। त -10 हो त्यसैले अब यहाँबाट हामीले के गर्ने हो, अब यहाँबाट यो RHS मा छ नि, यो RHS लाई डिभाइड गर्ने कसले, योबाट
यताको जुन हुन्छ यो एक्स कलमबाट सबैलाई डिभाइड गरेर जानु। यहाँ त्यस्तै यहाँ हेर्नु त 42 डिभाइड बाई 6 गर्ने, यहाँ रेसियोमा 42 डिभाइड बाई 1 गर्ने, अनि यहाँ 9 डिभाइड बाई 1 गर्ने। डिभाइड बाई 1 सबैबाट डिभाइड गर्दाखेरि कति आयो? 7 आयो, 42 आयो, 9 आयो। हो यसरी आउँछ। यदि हाम्रो धेरै ठुलो नेगेटिभ नम्बर यहाँ हुन्थ्यो भने हामीले यिनीहरूले डिभाइड गर्नुपर्ने थियो, तर अहिले यहाँ छ डिभाइड, त्यसैले हामीले यहाँबाट डिभाइड गरिरहेको छौँ। यति आयो। अब यहाँबाट हेर्ने डिभाइड गर्दा सबैभन्दा लेस पोजिटिभ नम्बर कुन हो, सबैभन्दा सानो पोजिटिभ नम्बर कुन हो त्यो हेर्ने। त सबैभन्दा सानो पोजिटिभ नम्बर चाहिँ 7 हो। 7 हो भने कुन रोमा भयो? S1 रो। त S1 रो भनेको 6 को एलिमेन्ट भयो, 6 ले डिभाइड गर्दा आएको थियो। त्यसैले हाम्रो जुन यहाँ हेर्नु मैले लेख्दैछु अब, सो एक्स कलम इज पिभोट एलिमेन्ट। त्यसलाई कुन पिभोट कलम, त्यसलाई कुन कलम भने जुनमा पर्छ नि त्यसलाई हामीले पिभोट कलम भन्छौँ। यो कलम पिभोट कलम भयो, एक्सको कलम भनेको पिभोटको कलम भयो, पिभोट कलम। अब हेर्नु 7 भन्दा पनि ठुलो छ 9, 9 भन्दा पनि ठुलो 4 हो। सबभन्दा सानोको सबभन्दा लेस पोजिटिभ भनेको 7 हो। त्यसैले अब S1 रो चाहिँ पिभोट रो हुन्छ। यो रोमा भयो नि, यो रोमा पर्ने भएकोले यो रोमा, त्यसैले हामी यसलाई पिभोट रो भन्छौँ, पिभोट रो। अब त्यसैले यो 6 जो भयो, 6 ले डिभाइड गर्दा 6 जो परेको थियो यसलाई हामीले पिभोट एलिमेन्ट भन्छौँ। यसलाई नै हामीले के भन्छौँ? पिभोट एलिमेन्ट अथवा पिभोट एन्ट्री भन्छौँ। त्यही हो। त्यसैले हामीले 6 के भयो? पिभोट एन्ट्री। त यति भइसकेपछि हामीले के गर्नुपर्छ? यसमा भएको यो 6 लाई चाहिँ हामीले अब 1 बनाउनुपर्छ। 6 लाई जो हाम्रो पिभोट एलिमेन्ट हुन्छ त्यसलाई हामीले 1 बनाउनुपर्छ। बाँकी रहेको त सबै कलममा जुन छ त्यसलाई सबैलाई 0 बनाउनुपर्छ। त पहिला यसलाई 1 गराउने। यसलाई अब 6 लाई 1 कसरी बनाउनु मिल्छ भन्दाखेरि 6 लाई हामीले डिभाइड बाई 6 नै गर्दा 1 आउँछ। त्यसैले यहाँ हेर्नु एप्लाइङ रो 1 लाई के गर्ने? रो 1 डिभाइड बाई 6 गर्ने। अरूलाई अरू रो 1 लाई मात्र, अरूलाई नगर्नेले रो 1 लाई, रो 1 भनेको पुरैलाई डिभाइड बाई 6 गर्ने। त हो यो हेर्नु डिभाइड बाई 6 गर्दा 1 आयो। 6/6 भनेको 1। अब हेर्नु उता 7/6 गर्ने हो, उता 1/6 गर्ने, 0/6 गर्ने। यसरी गर्दा हामीले सबै भ्यालु ल्यायौँ, 7 भयो। बाँकी यो जुन छ S2 S3 र तलको यो सबै यो र यो तिनटैलाई सेम टु सेम सार्ने, यहाँ सेम टु सेम भयो। अब यिनीहरूलाई यो S2 को यो फर्स्टलाई 0 बनाउनु पर्छ, किनकि यो कलममा परेको थियो नि, त्यसैले यसलाई 0 बनाउने, यसलाई पनि 0 बनाउने, यसलाई पनि 0 बनाउने। त्यसको लागि यसलाई कसरी अब 0 बनाउनु मिल्छ भन्दाखेरि यहाँ हेर्नु कसरी 0 बनाउने। अब यिनीहरूलाई त यहाँ हेर्नु कसरी बनाउने, एप्लाइङ R2 लाई। अब हेर्नु कसरी 0 बनाउने। 0 बनाउने पनि कसरी? त यो R1 को हेल्प लिएर बनाउनु पर्छ। R1 को हेल्प लिएर बनाउनु पर्छ। R1 यसमा सम्मिलित हुनु नै पर्छ। त्यसैले यहाँ हेर्नु त R2 जुन छ R2 1 हो। 1 बाट हामीले R2 माइनस R1, 1 माइनस 1 गर्दा 0 हुन्छ कि हुन्न? हुन्छ। किन R1 किन लेख्छौँ भन्दाखेरि R1 को हेल्प लिएर गर्नुपर्ने हुन्छ हामीलाई। त्यसैले R1 को जतिखेर जहाँ पिभोट एलिमेन्ट हुन्छ त्यो रोबाट गर्छौँ हामी। यदि यहाँ परेको भए यसको हेल्पबाट गर्छौँ, जहाँ पर्छ त्यसको हेल्पबाट गर्ने हो। त्यसैले यहाँ हेर्नु R2 छ, अब R2 माइनस R1 गर्दा यो 0 भइहाल्यो। त्यसै नै यो रो 3 हो, यो जस्तै R1 R2 R3। R3 चाहिँ R3 लाई पनि R1 सँग हटाउँदाखेरि 0 भइहाल्छ। त्यसैले नै R3 लाई पनि R1 सँग घटाउने भइहाल्छ 0। अब -10 लाई कसरी? त -10 मा हामीले +10 गर्दा यो 0 हुन्छ। त R4 हो, R4 लाई के गर्ने रे? R4 मा +10 गर्ने, त 0 हुन्छ। तल फेरि इन्टु R1 पनि गर्नुपर्छ। R1 गर्दाखेरि 1 को 1 नै भइहाल्छ। त्यसैले -10 +10 भनेको 0 हो। त्यसै नै 0 भइहाल्यो। यहाँ नु अब यो एक्स यो फर्स्ट रो 1 त जस्ताको त्यस्तै हुन्छ, यो किनकि यसको काम 1 बनाइसकेपछि यसको काम भइहाल्छ। यो जस्ताको त्यस्तै देख्ने भयो। अब यहाँ मैले भने त R2 भनेको R2 यसलाई 0 बनाउने हो कि R2 माइनस R1 गर्दै जाने, 3 माइनस 7/6 गर्ने, 0 माइनस 1/6 गर्दै जाने। सबैलाई रो 1 सबै के भन्नु रो 2 मा भएको सबैमा यो एप्लाई हुन्छ। सबैमा रो 2 लाई सबैलाई एप्लाई गर्दै गए। सबैमा रो 2 रो 4 र सबै R1 R2 R3 R4 को सबै काम भयो। यो चाहिँ जब यति बेरसम्म गर्ने जबसम्म यो लास्टको रोमा सबै नम्बर चाहिँ पोजिटिभ आउँदैन। जबसम्म तलको लास्टको जुन यो R4 छ सबैमा पोजिटिभ आउँदैन तबसम्म हामीले यो कन्टिन्यू गरिराख्नुपर्छ। त यहाँ हेर्नु गर्दाखेरि हामीलाई यहाँ अहिले यहाँ पोजिटिभ आएको छ। यहाँ पोजिटिभ आएको छ भने बुझ्नु तपाईँको हिसाब भयो। अब योभन्दा मात्रै नजाने। त यहाँ हेर्नु सिन्स all entries in the last row are non negative, तलको जुन लास्ट रो छ यो सबै नन नेगेटिभ छ। सो ऑप्टिमल सल्युसन इज obtained भएको ऑप्टिमल सल्युसन हाम्रो जुन चाहिँ। त्यसैले हेर्नु अब के भन्ने म्याक्सिमम भ्यालु अफ z, यो लास्टको जुन एन्सर हुन्छ नि यो लास्टमा जुन आएको त्यही हो हाम्रो z को भ्यालु। हामी निकाल्नु पर्ने छ यहाँ z को भ्यालु। त्यसैले हामीले यहाँ निकाल्ने हो z हैन, हामीले यहाँ क्वेशनमा छ सरी हामीलाई p को भ्यालु निकाल्ने हो।
म्याक्सिमम भ्यालु हाम्रो पी को हो। क्वेसनमा हेर्नु त यहाँ क्वेसनले भनेको छ पी भनेको त्यसले यहाँ मैले मिस्टेक यहाँ जेड लेख्दै छु, यहाँ चाहिँ पी हुन्छ। त म्याक्सिमम भ्यालु अफ पी इज इक्वल टु 70। यो जुन लास्टको हुन्छ नि जुन यो खालीवालाको यो पी, यसलाई हामीले पी भन्न सक्छौँ। यो 70 आयो। अब एक्स को भ्यालु कति हुन्छ यहाँबाट थाहा हुन्छ। एक्स को हामीले अब यो एक्स यहाँ मैले लेखेको छु, एक्स कसरी आएको छ यहाँ हेर्नु त। एक्स अघिको यो कसरी भयो भन्दाखेरि यो जुन पिभोट एलिमेन्ट छ, पिभोट एलिमेन्ट एक्स जुन छ, एक्स चाहिँ पिभोट एलिमेन्ट यो कहाँ परेको छ, S1 मा परेको छ कि S2 मा परेको छ, S3 मा। त यो चाहिँ S1 मा परेको छ। जहाँ परेको हुन्छ नि त्यहाँ पनि एक्स लेख्नुपर्छ, त हटिहाल्छ। अहिले यहाँ हेर्नु त S1 को रोमा परेको छ, S1 को रोमा पर्दाखेरि S1 को ठाउँमा हामीले एक्स लेख्नुपर्छ। त्यसरी नै यहाँ पनि एक्स लेखियो, त्यही अनुसार यहाँ पनि एक्स लेखेको, त्यही अनुसार हामीले यहाँ पनि एक्स लेखेको हो। त एक्स लेख्दाखेरि अब यहाँ हेर्नु एक्स त हामीले लेख्यौँ। अब एक्स को भ्यालु कति हुन्छ त एक्स को लास्टमा हेर्ने आरएचएसमा हेर्ने एक्स को भ्यालु कति हो रे 7 हो। अब एक्स को भ्यालु कति आयो 7 आयो। अब यहाँ हेर्नु त वाई त कहीँ छैन लेखेको, वाई को भ्यालु नै आएन। वाई को आएन भने वाई भनेको 0 हो, त्यो बुझ्नुपर्छ हामीले। वाई को आएन भने वाई कति हो 0 हो। त्यसैले दियरफोर म्याक्सिमम भ्यालु अफ पी इज इक्वल टु 70 एट एक्स इज इक्वल टु 7 एन्ड वाई इक्वल टु 0 हो। यसरी गर्नुपर्छ हामीले। यो चाहिँ इम्पोर्टेन्ट हो, यो चाहिँ हरेक इक्जाममा सोध्छ, यो चाहिँ गर्नु होला। थ्याङ्क यू। आई होप हजुरहरूले बुझ्नुभएको होला, सबैले बुझ्नुभएको होला। थ्याङ्क यू।